कार्यक्रम सुने बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आजको जीवनमा तपाईहरुलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईहरुको साथमा उपस्थित भइसकेको छु। म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईले जीवनमा एउटा यस्तो निर्णय लिनुहुनेछ जसले तपाईको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ सुसमाचारद्वारा परिवर्तित मान्छेको मासु खाने जाति। सुसमाचारद्वारा परिवर्तित मान्छेको मासु खाने जातिहरूको विषयमा आज म तपाईको बीचमा प्रस्तुत गर्न गइरहेको छु। प्रशान्त महासागरमा एउटा देश छ जसको नाम हो फिजी। यो उक्त महासागरको दक्षिणमा पर्छ र यो टापुहरूले बनेको देश हो। एकजना कलेजका प्राध्यापक त्यहाँ पुगे जो धार्मिक दृष्टिकोणबाट अज्ञेयवादी थिए। अज्ञेयवादी भनेको त्यो व्यक्ति हो जसले परमेश्वर अस्तित्वमा हुनुहुन्छ या हुनुहुन्न भनी थाहा छैन भनी भन्दछ। प्राध्यापकले त्यहाँको मुखियालाई यसरी भने, तपाई महान हुनुहुन्छ, तर मिसनरीले तपाईलाई पङ्गु बनाएकोमा मलाई दुःख लागेको छ। तपाईलाई प्रयोग गरेर तिनीहरू केवल धनी हुन चाहन्छन्। अब बाइबललाई कसैले विश्वास गर्दैन। ख्रीष्ट मानव जातिको पापको लागि क्रुसमा मर्नुभयो भन्ने थोत्रो कथा सुनेर मान्छेहरू वाक्क भइसकेका छन्। तिनीहरूका कथालाई स्वीकार गरेर तपाई पटमूर्ख हुनुभएकोमा मलाई दुःख लागेको छ भनेर ती प्राध्यापकले भने। त्यसपछि ती पाका मुखियाले यसरी जवाब दिए, त्यो ठुलो चट्टानलाई तपाई देख्नुहुन्छ? त्यहाँ हामीले हाम्रा मानिसका शिरहरूलाई धुजा धुजा बनाउँथ्यौं। त्यहाँ नजिकै भएको आगोको भट्टीलाई देख्नुहुन्छ? त्यहाँ हामीले हाम्रा शत्रुका शरीरहरूलाई जलाउँथ्यौं। यदि ती मिसनरीहरूले बताएका येशूको प्रेमद्वारा हामी मान्छेको मासु खाने जातिबाट क्रिस्चियनमा परिवर्तन नभएको भए तपाईँ यहाँबाट कहिल्यै जिउँदै फर्केर जान सक्नुहुन्न थियो। एकचोटि याद गर्नुहोस्, यदि ती क्रिस्चियन मिसनरीले बताएका येशूको प्रेमद्वारा हामी मान्छेको मासु खाने जातिबाट क्रिस्चियनमा परिवर्तन नभएको भए तपाईँ यहाँबाट कहिल्यै जिउँदै फर्केर जान सक्नुहुन्न थियो। हाम्रा मानिसहरूले तपाईलाई खाइदिन्थे। त्यसैले सुसमाचारको लागि प्रभुप्रति धन्यवादी हुनुहोस्। बाइबलको कारणले गर्दा हामी नबदलिएको भए तपाईँ हाम्रो खाना बन्नुहुन्थ्यो भनेर ती मुखियाले आफ्नो इतिहास बताइदियो। मान्छेले मान्छेलाई काटेर खाने अभ्यासलाई नरभक्षण भनिन्छ। यस्तो अभ्यास गर्ने व्यक्तिलाई नरभक्षी भनिन्छ। कतिपय जातिहरूका बीचमा त काँचै मासुको खाइन्थ्यो भने कतिपयले आलो रगत पिउने गर्थे। मान्छेको मासु खानु पछाडि विविध कारणहरू थिए। विभिन्न संस्कृतिहरूमा संस्कारको नाउँमा यसको अभ्यास गरिन्थ्यो। शत्रुहरूमाथि विजय हासिल गरी उत्सव स्वरूप पनि मान्छेको मासु खाइन्थ्यो। मान्छेको मासु स्वादिलो हुन्छ भन्ने कतिपयको बुझाइ थियो भने कतिले धर्मको नाउँमा यस्तो अभ्यास गर्थे। नरभक्षणको इतिहास हजारौं वर्ष पुरानो छ भन्नका लागि ऐतिहासिक अभिलेख मात्र नभई पुरातात्विक साक्षी पनि छन्। इंग्ल्यान्डको एउटा गुफामा झण्डै 15,000 वर्ष पुराना मानवीय हड्डीहरू फेला पारे, जसले त्यहाँका स्थानीयहरूका बीचमा नरभक्षणको अभ्यास गरिन्थ्यो भनी अंकित गर्दछ। 5औं शताब्दी ख्रीष्ट पूर्व अर्थात आजभन्दा झण्डै 2500 वर्ष अघिका इतिहासकार हेरोदोतसले आफ्ना पुस्तकहरूमा नरभक्षणको उल्लेख गरेका छन्। 3औं शताब्दी ख्रीष्ट पूर्वमा बाँचेका ग्रीक स्टोइकी दार्शनिक ख्रिसिपोसले नरभक्षणलाई नैतिक रूपमा स्वीकार योग्य अभ्यास भनेका थिए। ख्रीष्टाब्द 14औं शताब्दीमा युरोपमा महाअनिकाल पर्दा कयौं मान्छे भोकले मरे भने कतिपयले मान्छेको मासु खाई भोक टारे। नरभक्षणको अभ्यासको लागि प्रत्यक्षदर्शीहरूको साक्षी पनि पाइन्छ। यसलाई हामी किताबहरूमा मात्रै पढ्दैन, तर देखेका मान्छेहरूले पनि कुराहरू बताइरहेका छन्। उदाहरणको लागि स्पेनका विजेता बेर्नाल डेल कास्टिलोले 16औं शताब्दीमा मेक्सिको वासीहरूको अभ्यास बारे यसरी लेखे,
हरेक दिन हामीले आफ्नै सामु 3, 4 वा 5 आदिवासीहरू बलि चढाइएका देख्थ्यौं, जसका मुटु मूर्तिहरूलाई चढाइन्थे र तिनीहरूको रगत भित्तामा पोतिन्थ्यो अनि मृतकहरूका पाउ, खुट्टा र पाखुरा काटेर खाइन्थ्यो। डरलाग्दो अभ्यास। अधिकांश महादेशमा विविध जातिहरूका बीचमा नरभक्षणको अभ्यास गरिन्थ्यो। ग्रीनल्यान्ड पछि संसारको दोस्रो ठूलो टापु न्यू गिनी साथै अस्ट्रेलियाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा पर्ने सोलोमन टापुका भागहरूमा नरभक्षणको अभ्यास कायम थियो। फिजीदेखि अमेजन बेसी हुँदै कङ्गो अनि न्युजिल्यान्डको माउरी जातिको बीचमा नरभक्षणलाई व्यापक रूपमा अभ्यास गरिन्थ्यो। प्राचीन मिस्र साथै रोममा पनि यसको अभ्यास गरिएको थियो भन्ने साक्षी पाइन्छ। युरोप, मेसोपोटामिया, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका, सुमात्रा, फिजी आदि जस्ता भूभागहरूमा नरभक्षणले ठाउँ पाएको थियो। जापान, कङ्गो, सुडान, युगाण्डा, ब्रिटेन, चीन, जर्मनी, उत्तर कोरिया, तिब्बत साथै रुसमा पनि मान्छेको मासु खाइन्थ्यो। संस्कृतिको नाउँमा पपुवा न्यू गिनीमा 2012 ख्रिस्टाब्द 2012 सम्म पनि यसको अभ्यास गरिएको थियो। 9 वर्ष अगाडि, केवल 9 वर्ष अगाडि पनि यसको अभ्यास गरिएको हुन्छ। प्रशान्त महासागरमा पर्ने मार्क्युसस टापुहरूका बासिन्दाहरूका बीचमा मरेको मान्छेको मासु खानलाई ठूलो विजय ठानिन्थ्यो। तिनीहरूले आफ्ना बन्दीहरूलाई क्रूरतापूर्वक यातना दिन्थे। भाग्न नसकुन् भनेर तिनीहरूले शत्रुहरूका खुट्टा भाँचिदिन्थे। बन्दीहरूलाई जिउँदै राखी खानलाई शरीरका अङ्गहरू काटिन्थे। पृष्ठभूमिमा हामीले हेर्यौं कि फिजीको प्रसङ्ग। फिजीलाई त एकपटक नरभक्षीको टापु भनेर चिनिन्थ्यो। यहाँ 2500 वर्ष अघिदेखि नै मान्छेको मासु खाने अभ्यास गरिएको थियो भन्नका लागि पुरातात्विक साक्षी पाइन्छ। आफ्ना शत्रुहरूमाथिको बदला साथै अपमानको माध्यमको रूपमा फिजीका मुखियाहरूले मान्छेको मासु खाने गर्थे। यो एउटा क्रूर अभ्यास थियो। यातना दिई मान्छे जिउँदो छँदै उसका अङ्गहरू विच्छेद गरिन्थ्यो। 19औं शताब्दीमा क्रिस्चियन मिसनरीहरूको आगमन भएपछि फिजीमा क्रिस्चियन शिक्षा फैलियो। फलत फिजीवासीहरू मान्छेको मासु खाने जस्ता घिनलाग्दा, थोत्रा, पुराना, क्रूर आफ्ना पुराना कुसंस्कारबाट बिस्तारै सभ्यताको सिँढी चढ्न थालेका थिए। श्रोताहरू, आज तपाईले सुनिरहनु भएको छ येशूको सुसमाचारले कसरी मान्छेको मासु खाने जातिहरूलाई परिवर्तन गर्यो भन्ने विषयमा। कहाँ कहाँ यसको अभ्यास गरिन्थ्यो, कहिलेदेखि यसको अभ्यास गरिएको रहेछ भन्ने कुरा हामीले इतिहास केलाइरहेका छौँ। भारतीयहरूका बीचमा मानव बलिको अभ्यास व्याप्त भए तापनि मानिसको मासु खाने अभ्यास भने विरलै पाइन्थ्यो। यी विधिको निम्ति मानिसहरूलाई अपहरण गरेकाले एक राजाको इलाकालाई 1832 मा ब्रिटिसले कब्जा गरेको थियो। सबैभन्दा धेरै मान्छेको मासु खाने व्यक्तिको रूपमा राटु उड्रेको नाउँ गिनिज बुकमा लेखिएको छ। तिनी 19औं शताब्दीमा फिजीका मुखिया थिए जसले झण्डै 1000 जना मान्छेलाई खाएका थिए भनिएको छ र उनले गिनिज बुकमा आफ्नो नाउँ लेखाएका छन्। 20औं शताब्दीको उत्तरार्धमा युगाण्डाका राष्ट्रपति बनेका तानाशाही इदी अमिनले मान्छेको मासु खान्थे भन्ने कुख्याति नै कमाएका थिए। 17 जना मानिसको हत्या गरी जेफ्री दमाजले मानिसको मासु खाने गर्थे भन्ने इतिहास हामी पढ्न पाउँछौँ। हिन्दू धर्मभित्र अघोरी नाउँले चिनिने एउटा सानो झुण्ड छ जसले अहिले पनि नरभक्षणको अभ्यास गर्दछन्। नेपाल र भारतमा बस्ने यस पन्थका बाबाहरू नरभक्षणको लागि परिचित छन्। तिनीहरू अक्सर मसान घाटमा बस्ने गर्छन्। लास पोलेर आएको खरानी आफ्ना शरीरमा दर्शन र मान्छेको खप्परलाई कचौराको रूपमा प्रयोग गर्छन्। गाँजा तान्नु, भाङ धतुरो खानु, जाँडक्सी पिउनु र लासमाथि बसेर ध्यान गर्नु तिनीहरूका क्रियाकलापहरू। अघोरी बाबाहरूले रगत पिउने, पिसाब पिउने र मान्छेको मासु खाने गर्दछन्। भगवानको लागि कुनै पनि कुरो शुद्ध र अशुद्ध छैन र लासमा कुनै आत्मा नहुने भएकोले त्यसको मासु खानुलाई तिनीहरू तर्कसँग ठान्छन्।
तिनीहरू आफूलाई भगवान शिवका भक्तहरू मान्छन्। भारतको एउटा मुख्य धार्मिक शहर वाराणसी अर्थात् बनारस र हिन्दूहरूको प्रसिद्ध स्थल पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि पर्वको अवसरमा यी बाबाहरूलाई हामी देख्न सक्छौं। तिनीहरूका अनौठा गतिविधिहरूका कारण हिन्दू धर्मभित्र तिनीहरू औधी आलोचनाका पात्र बनेका। प्रभोजको विधिमा क्रिस्चियनहरूले मान्छेको मासु खान्थे भन्ने सुरुका क्रिस्चियनलाई आरोप लागेको थियो, किनकि यसुले यसो भन्नुभएको छ यूहन्ना 6:54 मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। तर यसुले यहाँ आलंकारिक भाषामा बोल्दै हुनुहुन्थ्यो भन्ने तथ्य मलाई लाग्छ सामान्य पाठकलाई पनि छर्लङ्ग छ। यसुको यो वचनलाई हुबहु लिन सकिँदैन। यसुले आफ्नो जीवनकालमा थुप्रै शिक्षाहरू आलंकारिक भाषामा दिनुभएको छ। उहाँको थुप्रै वाणीहरू आलंकारिक भाषामा हामी पाउँछौँ, त्यो मध्येमा यो एउटा। तैँले मान्छेको मासु नखा भनेर बाइबलमा प्रष्टसित कहीँ पनि नलेखिएको भए तापनि नरभक्षण एउटा डरलाग्दो दुष्टै हो भन्ने कुरो बाइबल धर्मशास्त्रबाट प्रष्ट छ। जलप्रलयपछि परमेश्वरले नोआलाई अन्य प्राणीको मासु खाने अनुमति दिनु भए तापनि मानव हत्याको विषयमा उहाँले कडा चेतावनी दिनुभयो। उत्पत्ति 9:6 हामी त्यो चेतावनी पढ्न पाउँछौँ, जहाँ लेखेको छ जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको। यो सारा सृष्टिमा मानव जाति पृथक छ, ऊ अनमोल छ, अद्वितीय छ, सर्वश्रेष्ठ छ। त्यसो हुनुको कारण चाहिँ के हो भने किनकि मान्छे परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको छ। त्यस कारणले गर्दा पनि नरभक्षण निन्दनीय हुन पुग्यो। बाइबलमा कति पटक मान्छेको मासु खाने विषयमा बताइएको छ। तपाईले लेवी 26:29, यिर्मया 19:19 पढ्न सक्नुहुन्छ। तर यस्तो अभ्यासलाई डरलाग्दो श्राप साथै अमानवीय गतिविधिको रूपमा चित्रण गरिएको छ। आत्मिक अधोगतिको नतिजा स्वरूप देखा परेको शारीरिक त्रास थियो नरभक्षण। मानव जाति परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरिएको छ। उत्पत्ति 1:26-27 हामी यी कुरो पढ्न पाउँछौँ। तसर्थ प्राणी जगतमा ऊ अद्वितीय र पृथक छ। खानाको निम्ति मान्छे मार्नु हत्या हो। अन्य कुनै पनि प्राणी भन्दा मान्छेको मूल्य उच्च छ। तसर्थ मान्छेलाई मारेर खाने अभ्यास पूर्णतः गलत मात्रै छैन, तर औधी निन्दनीय पनि। मान्छेले मान्छेको मासु खाने सदियौं पुरानो अमानवीय कुसंस्कारमा कसरी पूर्ण विराम लाग्यो त? कसरी विभिन्न जातिहरूका बीचमा, विभिन्न भूगोलमा, विभिन्न देशमा सदियौंदेखि अभ्यास गरिएको नरभक्षणको चलन हराएर गयो त? यसको श्रेय जान्छ येशूको सुसमाचारलाई। क्रिस्चियन शिक्षाको प्रभावमा यो अभ्यास रोकिएको थियो। क्रिस्चियन मतको आगमन अघि र क्रिस्चियन प्रभाव नपुगेका ठाउँहरूमा नरभक्षणको अभ्यास गरिन्थ्यो र कतिपय ठाउँहरूमा अहिले पनि यसको अभ्यास गरिएको छ भन्दा हामी छक्क पर्छौँ। तर सुसमाचारको प्रवेशसँगै मानिसहरूले मानवीय जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सिके। फलस्वरूप नरभक्षणको अन्त्य भयो। येशू यस धरतीमा आउनु हुँदाखेरि उहाँले विविध शिक्षाहरू दिनुभयो र उहाँ विविध उद्देश्य लिएर यस धरतीमा ओर्लनु भएको थियो। यूहन्ना 10:10 उहाँले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। याद गर्नुहोस्, यसको वचनलाई हामी गम्भीरतापूर्वक लिन सक्छौँ। उहाँको आगमनका थुप्रै उद्देश्यहरू मध्ये एउटा उद्देश्य थियो मानव जातिलाई प्रशस्तताको जीवन दिन। मानव जातिलाई प्रशस्तताको जीवन दिन येशू यस धरतीमा ओर्लनु भएको थियो। त्यसैले उहाँले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आयो। कसरी मानव जातिले प्रशस्तताको जीवनको अनुभव गर्न सक्छ? एउटा तरिका हो रूपान्तरित जीवन जिएर, परिवर्तित जीवन जिएर।
मानव इतिहासमा मान्छेले थरी थरीका कुसंस्कारहरूको अभ्यास गरे। अनि जब येशूको शिक्षा त्यस्ता जातिहरूको बीचमा पुग्यो, जब येशूको शिक्षा ती जातिहरूको बीचमा प्रभावशाली बन्यो, तब उनीहरूले महसुस गरे कि मान्छे अनमोल रहेछ भनेर, मान्छे फरक किसिमको प्राणी रहेछ भनेर, मान्छे अद्वितीय रहेछ भनेर, पृथक रहेछ भनेर, किनकि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ। ऊ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दा ऊ अनमोल छ, सर्वश्रेष्ठ छ, उसलाई हामी हल्कासँग लिन सक्दैनौँ। याद गर्नुहोस् प्रिय श्रोताहरू, येशू मानव जातिलाई प्रशस्तताको जीवन दिनको लागि आउनु, अनि यो जीवन उहाँले तपाईँलाई दिन चाहनुहुन्छ, मलाई दिन चाहनुहुन्छ, सम्पूर्ण नेपाललाई उहाँले दिन चाहनुहुन्छ, सम्पूर्ण पृथ्वीवासीलाई उहाँले दिन चाहनुहुन्छ। अनि तपाईँ पनि आजै त्यसको हिस्सा बन्न सक्नुहुन्छ। येशूलाई विश्वास गर्न केवल धर्म परिवर्तन मात्रै गर्नु होइन, तर उहाँसँग रूपान्तरण गर्न सक्ने शक्ति पनि छ। यस्ता कयौं भूगोल, कयौं जातिहरूको बीचमा जब येशूको शिक्षा हावी हुँदै गयो, तब उनीहरू परिवर्तन भएर आज उनीहरू सभ्यताको सिँढीमा चढिरहेका छन्। येशूको सुसमाचार एउटा शक्ति हो जसले मानवीय जीवनलाई नयाँ दृष्टिकोण दिन सक्छ र त्यस्ता कुसंस्कारहरू हटेर गएका छन्, हट्ने क्रम जारी छ र हामी नयाँ जीवनको अनुभूति गर्न सक्छौँ। तपाईलाई पनि स्वागत छ त्यो जीवन अनुभूति गर्नको लागि। श्रोताहरू, हाम्रो निधाय समय सकिने लागेको छ। सबै निकालेर सुनिदिनु भएको लागि तपाईलाई मरिमै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मरिमै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुतमा कमलित गरी तपाईँहरू बिताउन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हस्। धन्यवाद अनि जय मसीह।